नमस्कार दर्शक तथा श्रोताहरू, सफ्ट टकको आजको अङ्कमा एउटा कमेन्ट्री लिएर आएको छु। यसको शीर्षक छ बाँच र बाँच्न देऊ। चिनियाहरू पहेँलो रङलाई सबैभन्दा इज्जतिलो र सुन्दर रङ मान्छन्। उनीहरूका आँखामा त यो पृथ्वी नै पहेँलो रङको छ। पहेँलो रङ पोतिएका तिनका मन्दिरहरू पहेँलपुर छन्। बौद्ध भिक्षुले लगाउने चिवर पहेँलो रङको छ। अझ चिनिया सभ्यताको उद्गम बिन्दु मानिएको येलो रिभर अर्थात् पीत नदी साक्षी छ। चिनिया जीवनमा पहेँलो रङको कति महत्त्व छ भन्ने बुझाउन। यसैगरी चीनका 5 प्रमुख सम्राटहरूको साझा रङ हो पहेँलो। त्यसो त बौद्ध भिक्षुहरूका लागि पहेँलो रङ शोकको रङ पनि हो। हामीहरूलाई त्यो सेतो रङ शोकको रङ भए जस्तै उनीहरूका लागि पहेँलो रङ शोकको रङ हो। चिनियाहरूका लागि पहेँलो रङ शौर्य वीरताको प्रतीक हो। त्यही पहेँलो रङ पश्चिमाहरूका लागि भने कायरताको प्रतीक मानिन्छ। यसैगरी प्रतीकहरूले संसारभरि समानार्थी हुनुपर्छ, प्रतीकहरू समानार्थी हुनुपर्छ भन्ने कुनै नियम पनि त छैन नि, होइन? येलो आउटसाइड व्हाइट इनसाइड अर्थात् बाहिर पहेँलो भित्र सेतो। मूलतः चीन भूमिसँग बढी जोडिएका, माटोसँग बढी जोडिएका चिनियाहरू जरो चिनिया नै भएका तर विदेशी वेशभूषा, विदेशी रहनसहन, विदेशी जीवन पद्धति अँगालेका विदेशमा बस्ने चिनियाहरूलाई बनाना अर्थात् केरा भन्छन्। केरा जस्तै बाहिर पहेँलो तर भित्र सेतो। समग्र देश सदनदेखि सडकसम्म, दरबारदेखि घरबारसम्म यो समग्र नेपाल मिलेनियम च्यालेन्ज कम्प्याक्ट मय भइराखेको बेला सम्पूर्ण नेपाल किन यो बेमौसमको रङको राप अलापिराख्या होला भने जस्तो लाग्या हुनसक्छ तपाईहरूलाई। अब म यो पीत महात्म्य अथवा पहेँलो रङको महात्म्य अहिलेलाई यही नै रोकेर अघि बढ्ने अनुमति चाहन्छु। त्यसो त आजभोलि मैले पनि एमसीसी सम्बन्धी विभिन्न सामग्रीहरू ग्रहण गरिरहेको छु। वास्तवमा ती सामग्रीहरूले मेरो मन मथिङ्गल हल्लिएको छ। कहिलेकाहीँ लाग्छ यसै गरी निरन्तर यस्तै सामग्रीहरू सेवन गर्दै जाने हो भने कतै मेरो आफ्नो मानसिक सन्तुलन खलबलिन्छ कि भन्ने डर पनि लाग्न थालेको छ। म यहाँहरूलाई पनि आफ्नो मानसिक स्वास्थ्यप्रति अध्ययन त गर्नुस्, तर आफ्नो मानसिक स्वास्थ्यप्रति पनि असाध्यै संवेदनशील हुन, यो देशमा जे जति घटनाहरू भइरहेका छन्, जे जति हो हल्ला भइरहेका छन्, त्यो ग्रहण त गर्नुपर्छ। हामीहरूले चिन्तन मनन गर्नुपर्छ। साथसाथै मानसिक स्वास्थ्यप्रति पनि संवेदनशील हौं भन्छु आफ्नो। मैले देखिराखेको छु एमसीसी विवादमा मूलतः 2 परस्पर विरोधी समूहहरू छन्। एउटा समूह अलि सानो देखिन्छ, सडकदेखि सदनसम्म, पत्रिकाका पानादेखि सामाजिक सञ्जालका भित्तासम्म, युट्युबदेखि
टेलिभिजनका पर्दासम्म हेर्दा। तर त्यो समूहमा पनि महारथीहरूको, बौद्धिकहरूको कमी छैन। विशेष गरी प्रतिष्ठित पश्चिमा शैक्षिक संस्थाहरूमा अध्ययन गर्न पाएका, राष्ट्रिय योजना आयोगमा रजगज गरेका, विदेशी विकासे संस्थाहरूमा परामर्शदाता भई राम्रै मालपानी खान पाएका, तर मार्न पाएका विज्ञहरू, नेताहरू, उद्यमीहरू यस क्याम्पमा सक्रिय देखिन्छन्। उनीहरूको तर्क छ, एमसीसी सम्झौतामा नेपाललाई घाटा हुने केही पनि छैन। नेपाल जस्ता अल्पविकसित देशहरूमा अविकासका कारण आतंकवाद, अतिवाद मौलाउन नपाओस्, राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षामा असर नपरोस् भनेर संयुक्त राज्य अमेरिकाले एमसीसी को अवधारणा ल्याएको तर्क गर्छन् उनीहरू। करिब 50 देशहरूमा एमसीसी सम्झौता लागू भइसकेको तथ्य प्रस्तुत गर्छन्। नेपालले हुन त एक तहमा यस सम्झौतामा हस्ताक्षर गरिसकेको हो सन् 2017 मै तत्कालीन अर्थमन्त्रीको अमेरिका भ्रमणको बेला। सार्वभौम संसदबाट अनुमोदन हुन मात्रै बाँकी हो यो सम्झौता भनेर तर्क गर्छन्। नेपालले हस्ताक्षर गरेको यो सम्झौता हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने उनीहरूको दलिल छ। नुवाकोट, लप्सीफेदी, रातमाटे, दमौली अनि बुटवल हुँदै गोरखपुरसम्म प्रसारण लाइन निर्माण गर्ने, विद्युत प्रसारण लाइन निर्माण गर्ने र सडक स्तरोन्नति गर्ने काम यस सम्झौता अन्तर्गत हुने हो। वास्तवमा प्रसारण लाइनको अभावमा नेपालमा उत्पादन भएको जलविद्युत खेर गइरहेको छ भन्ने तर्क छ उनीहरूको। प्रसारण लाइन निर्माण गरी नेपालभित्र जलविद्युत आपूर्तिमा सुधार गर्ने अनि बढी भएको जलविद्युत भारत र भारत हुँदै बङ्गलादेश निर्यात गर्ने यो प्रसारण लाइनको लक्ष्य हो। यसका लागि नेपालले भारतसँग सम्झौता गर्नुपर्छ। यसै समूहका प्रतिनिधिहरू नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गरेन भने 90 को दशकमा नेपालले अरुण तेस्रो जलविद्युत आयोजनामा गरेको भन्दा अझ ठुलो गल्ती हुने बताउँछन्। स्मरणीय छ, विश्व ब्याङ्क लगायतले नेपालमा आन्तरिक खपतका लागि अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गर्न खोज्दा त्यसबेला 90 को दशकमा चर्को विरोध भएको थियो। विदेशी लगानीमा बन्ने उक्त आयोजना ज्यादै महँगो हुने र ऋण असुलीका लागि सरकारले वस्तु तथा सेवाहरूमा चर्को मूल्य वृद्धि गर्नुपर्ने हुँदा जनजीवन ज्यादै कष्टपूर्ण हुने त्यस्तो दलिल प्रस्तुत गरिएको थियो, त्यस्तो सन्देश प्रवाहित गरिएको थियो। त्यसबेला जनतालाई तरङ्गित गर्नको लागि नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले आयोजना नबनाउन पत्राचार गरिसकेपछि आन्तरिक खपतका लागि बनाउने भनिएको अरुण तेस्रो जलविद्युत आयोजना जुन त्यस आयोजनाको नेपालमुखी आयोजनाको चाहिँ इतिश्री भएको थियो। अहिले भारतीय सार्वजनिक संस्थान सतलज जलविद्युत निगम लिमिटेडले आफ्नै देशमा आपूर्ति गर्नका लागि अरुण तेस्रो बनाउँदैछ। यसै गरी सोही कम्पनीले
तत्कालीन केपी शर्मा ओली सरकारबाट उपहार स्वरूप तल्लो अरुण आयोजना पनि हात पारिसकेको छ, सित्तैमा उपहार स्वरूप। यो सबै भइरहँदा नेता नेपाल माधव कुमार नेपाल र उक्त दलको विरासत बोकेको दल दुवै मौनम सम्मति लक्षणमको मुद्रामा देखिएका छन्। के यो महाआश्चर्य होइन र? के जनतालाई यसबारे स्पष्टीकरण दिनु पर्दैन उनीहरूले? प्रश्न उठ्छ स्वाभाविक रूपमा। यही उद्देश्य हासिल गर्नका लागि 90 को दशकमा अरुण तेस्रो आयोजना तुहाइएको हो। सम्बन्धित पक्षबाट यसको जवाफ आओस्। सत्य तथ्य जान्न पाउनु नेपाली जनताको अधिकार हो। सत्य तथ्य बताउनु यसै गरी राजनीतिक दल र नेपाल र नेपालीको नाममा राजनीति गरिरहेको भनेर दाबी गर्ने राजनीतिज्ञहरूको पनि कर्तव्य हो। एमसीसी सम्झौताको विरोधमा पनि बडे बडे नेताहरू, विज्ञहरू, अध्येताहरू खडा छन्। यो एमसीसी समर्थक एउटा क्याम्प छ, एमसीसी विरोधी अर्को क्याम्प छ। यो विरोधमा उत्रिने बडे बडे नेताहरू, विज्ञहरू, अध्येताहरूको दलिल छ एमसीसी सम्झौता वास्तवमा राष्ट्रघाती छ। संसदबाट अनुमोदन भयो भने अमेरिकी कानुन नेपालको संविधान भन्दा माथि हुनेछ भन्ने उनीहरूको दलिल छ, तर्क छ। जलविद्युत निकासी गरेर मुलुक कहिले पनि धनी हुँदैन भन्छन् उनीहरू। हाम्रा जलविद्युत आयोजनाहरूको लागत ज्यादै बढी छ। कौडीको मूल्यमा भारत वा बङ्गलादेश विद्युत निर्यात गरेर धनी हुन सकिन्न, कदापि धनी हुन सकिन्न भन्ने उनीहरूको दलिल छ। किन भन्दाखेरि उत्पादनको लागत, जलविद्युत उत्पादनको लागत असाध्यै बढी छ। आयोजनाहरूको कार्यमा ढिलाइ भइरहेको छ, त्यसमाथि आर्थिक चलखेल, त्यसले गर्दाखेरि प्रति युनिट विद्युत उत्पादन खर्च असाध्यै बढी भएको हुनाले यो निर्यात गरेर कहिले पनि धनी हुन सकिँदैन भन्ने उनीहरूको तर्क छ। फेरि एमसीसी सम्झौता अन्तर्गत बनाइने प्रसारण लाइन त नेपाल विद्युत प्राधिकरणले बनाउने भन्दा 4-5 गुणा बढी महँगो पर्छ भन्ने उनीहरूको दलिल छ। बरु प्राधिकरणलाई नै प्रसारण लाइन बनाउन दिए फाइदा हुन्छ भन्छन् उनीहरू। यही एमसीसी विरोधी समूहको थप तर्क छ। एमसीसी को पक्षमा बोल्नेहरू ग्रीन कार्ड धारीहरू अमेरिकाको पक्षमा काम गर्ने दलालहरू हुन्। जसरी युद्धग्रस्त अफगानिस्तानलाई तालिबानको हातमा सुम्पेर तत्कालीन राष्ट्रपति अशरफ गनी विदेश पलायन भए, यिनीहरू पनि, यी पात्रहरू पनि नेपाल अशान्त हुने बित्तिकै विदेश भाग्नेछन्। यो एमसीसी समर्थक क्याम्पकाहरू नेपाल अशान्त भयो भने अशरफ गनीले अफगानिस्तान छोडे जस्तै यिनीहरूले पनि नेपाल छोड्नेछन्, तत्काल छोड्नेछन् भन्ने यिनीहरूको दलिल छ। तर्क यतिमा मात्रै सकिँदैन। एमसीसी का नाममा अमेरिका नेपालमा आफ्ना सैनिक राखेर चीनमा बबन्डर मचाउन चाहन्छ, यसो भन्छन् उनीहरू। यसो भयो भने नेपाल वर्तमान महाशक्ति अमेरिकाले नेतृत्व गरेको अमेरिकी, बेलायती, भारतीय गुट र चीनले नेतृत्व गरेको चीन, रूस, पाकिस्तान, इरान गुट बीचको अन्तहीन द्वन्द्वमा फस्नेछ भन्ने यस समूहको तर्क छ।
त्यसैले नेपाल कुनै पनि सैनिक गुटमा लाग्नु हुँदैन, तटस्थ बस्नुपर्छ भन्ने सुझाव दिन्छन् उनीहरू। यस समूहका व्यक्तिहरूलाई पढ्दा, सुन्दा, हेर्दा र अर्को समूहका व्यक्तिहरूलाई, यी विपरीत समूहहरूका प्रतिनिधि पात्रहरूलाई पढ्दा, सुन्दा, हेर्दा के लाग्छ भने यो को भन्दा को कमको शैलीमा यिनीहरू आफूलाई प्रतिद्वन्दी भन्दा बढी रातो, बढी राष्ट्रवादी, बढी वीर देखाउन न्वारानदेखिको बल, बुद्धि, विवेक लगाइरहेका छन् यस्तो लाग्छ। तर के कुरा स्पष्ट छ भने हाम्रा नेताहरूमा, नीति निर्माताहरूमा, सांसदहरूमा, खास गरी कर्मचारी तन्त्रको उच्च तहमा कुनै न कुनै किसिमको विदेशी लगानी नभएको भए, विदेशीहरूको लगानीमा उनीहरूको भरण पोषण नभएको भए, उनीहरूले देश र जनता तल पर्ने गरी पटक पटक सन्धि सम्झौता नगरेको भए उनीहरूको देशभक्तिमा, इमानदारितामा शंका गर्न पर्ने अवस्था आउने थिएन। यो विश्वासको जुन चरम संकटको अवस्था छ त्यो अवस्था पक्कै पनि आउने थिएन। साथै एमसीसी बहस, वाद विवादमा संलग्न, यो सामाजिक सञ्जालका भित्ताहरूमा लेख्ने लाउकेहरू लगायत बडे बडे विज्ञहरू संलग्नहरूमध्ये धेरै जसो पात्रहरू सार्वजनिक बुद्धिजीवी अर्थात् पब्लिक इन्टेलेक्चुअल्स होइनन्। विगतमा तर मारेकाहरू र भविष्यमा तर मार्ने आशा बाँकी रहेका कतिपय पात्रहरू यस अभियानमा संलग्न छन्। हो, उनीहरूले आफ्नो वृत्ति विकासका प्रयासहरू गर्न पक्कै पनि पाउँछन्, तर राष्ट्रिय स्वार्थको मूल्यमा होइन। राष्ट्रिय स्वार्थको मूल्यमा आफ्नो व्यक्तिगत स्वार्थको रोटी सेक्न पाइँदैन। यिनीहरूका कतिपय अभिव्यक्तिहरूमा स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्पष्ट झल्किन्छ। त्यसैले सार्वजनिक बहस, वाद विवादमा संलग्न हुँदा वा सामाजिक सञ्जालका भित्ताहरूमा लेख्दा उनीहरूले आम नागरिकलाई आफ्नो पेशागत संलग्नताबारे स्पष्ट पार्ने आँट गर्न सक्नुपर्छ। भन्छन् नि, हु इज कमिङ फ्रम वेयर, त्यो चाहिँ स्पष्ट पार्ने आँट गर्न सक्नुपर्छ। आफ्नो पेशागत संलग्नता स्पष्ट नपारी, आफ्नो विगत स्पष्ट नपारी, आफ्नो पृष्ठभूमि स्पष्ट नपारी लेख्दाखेरि सम्पूर्ण सत्य that who is coming from where जनताले जान्न पाउँदैनन् अनि मिसलेड हुन्छन्। त्यति भयो भने बल्ल जनताले थाहा पाउनेछन् मादल कसले बजाइरहेको छ अनि who is coming from where। यो हाम्रो यो विपरीत समूहहरूको जुन वैचारिक मतभेद, वैचारिक द्वन्द्व छ नि, त्यसको परिणाम अवश्य पनि राम्रो हुने देखिँदैन। देश गम्भीर सङ्कटमा परेको बेला नेपालका बुद्धिजीवीहरू, विज्ञहरू, नेताहरूबाट एमसीसी सम्झौता सम्बन्धमा ज्यादै परस्पर विरोधी धारणा आउनु पक्कै पनि सुखद होइन। हामी बीचका मतभेदहरू जति गहिरा हुन्छन्, जति फराकिला हुन्छन्, त्यति नै बढी विदेशी शक्तिहरूले यहाँ खेल्न पाउनेछन्। ज्ञातव्य छ शेरबहादुर देउबा सरकार जसरी पनि यो सम्झौता संसदबाट अनुमोदन गराउन चाहन्छ। प्रमुख प्रतिपक्षी दल अनि तत्कालको सरकारको नेतृत्व गरेको दल नेकपा एमालेले
सरकारको नेतृत्व गर्दा संसदबाट यही सम्झौता अनुमोदन गराउन खोजेकै हो, यसमा कुनै शंका छैन। अहिले एमाले यो सरकारको मात्रै चासोको विषय हो भन्ने जस्तो व्यवहार गरिरहेको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सह उपाध्यक्ष जोनाथन ब्रुक्सको नेपाल भ्रमणका बेला एमसीसी सम्झौताको समर्थन गर्ने वा नगर्ने बारे सोधिएको प्रश्नमा एमाले बडो दोधारे किसिमको बडो कूटनीतिक यो छद्मवेशी किसिमको जवाफ दिएको थियो, कुरा चपाएको थियो। स्पष्ट के छ भने यतिखेर हामी बडो अप्ठ्यारो ठाउँमा उभिएका छौं। हाम्रो भू राजनीति नै त्यस्तै छ। हामी एकदम जोगिनु पर्ने छ। ठुला ठुला देशहरूका बीचमा हामी खडा छौं, बाँचेका छौं जसोतसो। सम्झौता अनुमोदन गरौं भने सम्भवतः छिमेकी अनि भविष्यको महाशक्ति चीन रिसाउनेछ। नगरौं, वर्तमान महाशक्ति संयुक्त राज्य अमेरिका रिसाउने देखिन्छ। सम्बन्धमा पक्कै पनि खलल पर्ने देखिन्छ। यो साथी रिसाएर केही दिन नबोलेर पछि सुलह भएर सबै सामान्य भए जस्तो परिस्थिति होइन। फातिमा सुमारले नेपाललाई थर्काएरै गइन्, स्पष्ट छ, पढिएकै हो, सुनिएकै हो। अमेरिकाले भने जस्तो भएन भने विश्व बैंक, एसियाली विकास बैंक र अमेरिकी क्याम्पका देशहरूबाट प्राप्त हुने ऋण, सहयोग, अनुदान कटौती हुने भय छ। त्यो भय विद्यमान छ। उत्तर कोरिया इरानलाई जस्तै नेपाललाई पनि परैया राज्य, परैया स्टेट घोषणा गर्न पनि सक्छ संयुक्त राज्य अमेरिकाले। वर्स्ट केस सिनेरियोमा त्यो डर रहन्छ। हुन सक्ला त्यसो पनि, एकदमै इफ वर्स्ट कम्स टु वर्स्ट भन्छन् नि। अनि अन्तर्राष्ट्रिय नाकाबन्दी नै लगाउन पनि उसले अब एकदमै शत्रु राष्ट्र जस्तो व्यवहार गर्यो भने त्यो पनि हुन सक्ने। इफ वर्स्ट कम्स टु वर्स्ट केस सिनेरियोमा असाध्यै खराब सम्बन्ध असाध्यै खराब भयो भने त्यसो पनि हुन सक्ने डर विद्यमान छ। त्यसो त कतिपय विज्ञहरूले यो डर चाहिँ आधारहीन हो पनि भन्छन्। तर वर्स्ट केस सिनेरियोमा के थाहा, त्यसो भयो भने, साँच्चै त्यसो भयो भने, अन्तर्राष्ट्रिय नाकाबन्दी लगायो भने संयुक्त राज्य अमेरिकाले, उसको क्याम्पका देशहरूले र जुन मल्टिल्याटरल डोनर्स भन्छन् नि, एसियाली विकास बैंक, वर्ल्ड बैंकले नेपाललाई ऋण प्रवाह, सहयोग प्रवाह बन्द गरे भने हामी कति दिन टिकौँला अनि कसरी टिकौँला, यो प्रश्न उठ्छ। यस्तो किसिमको सिनेरियो देखिन्छ। जस्तै भारतले नेपाललाई घुँडा टेकाउन पटक पटक नाकाबन्दी लगाएका दृष्टान्तहरू छन्। त्यसैले यस्तो परिस्थितिलाई पनि एकदमै हामी काल्पनिक परिस्थिति भनेर नजरअन्दाज नगरौं। त्यो नगर्दा राम्रो हुन्छ। अर्कोतर्फ चीनले, यसै गरी चीन चिडियो भने चीनले आफ्ना शत्रुहरूको हड्डी समेत धुलो पारिदिने चेतावनी दिएको थियो केही समय। चीनका राष्ट्रपति नेपाल भ्रमणमा आएकै बेला हुनुपर्छ, सी जिनपिङ नेपाल भ्रमण आएको बेला चीनका शत्रु राष्ट्रहरूको हड्डी धुलो पिठो पारिदिने चेतावनी दिएको समाचार आएकै थियो। यी परस्पर विरोधी विश्व शक्तिहरूको द्वन्द्वमा परियो भने हाम्रो
यो देशको हामी आम नागरिकको हालत के होला त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। बरु यो सबै यो दुई ठुला साँडेहरूको यी दुई ठुला असुरहरूको द्वन्द्वमा फस्नुभन्दा यो मत्ता हात्ती जस्ता यो लड्न तम्सिएकाहरूको बीचमा पर्नुभन्दा त बरु तर्किएरै पो बस्ने हो कि। यो महाशक्ति, यो अतिशक्ति, यी क्षत्रिय शक्तिहरूको द्वन्द्वबाट परै पो बस्ने हो कि, असंलग्न नै रहने हो कि। बरु भनिदिउँ न, हामी तटस्थ नै बस्छौँ, असंलग्न राष्ट्र नै भई बस्छौँ। अमेरिका, चीन, भारत, युरोपका देशहरू, रुस, कसैको समृद्धिको लोभ हामीलाई छैन। तिमीहरूको धन, तिमीहरूको सम्पत्ति हामीलाई चाहिँदैन भनौँ। जलस्रोतको कोट अनकोट धनी देश भनिए पनि हाम्रा जल सम्पदाहरूमा हाम्रो जल सार्वभौमिकता एकदमै कमजोर भएको छ। यो वास्तविकता हो। त्यो छिमेकीकै हातमा गइसक्यो भन्दा हुने भइसक्यो। यतिखेर अन्तर्राष्ट्रिय अभ्यासहरूको उल्लङ्घन गर्दै हाम्रो छिमेकी भारतले नदी र खोलाहरूको प्राकृतिक प्रवाह रोकिने गरी बाँध, सडक आदि संरचनाहरू बनाइदिँदा यही कोट अनकोट धनले हाम्रो अन्न भण्डार अर्थात् तराई डुबाइदिएको छ। हाम्रा पहाडका खोजहरूमा जल भण्डारण गरी भारतका फाँट सिँचाइ गर्ने थप योजनाहरू पनि अघि आउलान्। विकासको नाममा हाम्रा नेता कर्मचारीहरूले ती सम्झौताहरूमा, विवादास्पद सम्झौताहरूमा सही धस्काउलान् भन्ने डर पनि छ। यो सबैमा हामी वीरहरूको भूमिका केही नहुने भन्ने हुँदै होइन। भला नेपाली वीरहरूको भूमिका कुनै कोट अनकोट माइका लालले कटौती गर्न सक्छ र? अवश्य पनि सक्दैन। हाम्रो भूमिका हो नरेन्द्र मोदी प्रभृति नेताहरूले नेपालको संसदमा पानी और जवानी नेपाल में नहीं रह सकते भन्दा खुसी हुँदै ताली बजाउने वीरोचित भूमिका यही होइन र हाम्रो? हामीले वीर भएर गर्न सक्ने यही यति नै होइन, अरु के गर्न सक्छौँ हामी? ताली बजाउने। नेपालको पानी, नेपालको जल सम्पदा नेपालमा रहन सक्दैन। नेपालका जवानहरू नेपालमा रहन सक्दैनन्। विदेशी भारतमा गएर भारतको सेवा गर्नुपर्छ भन्दा हामीले ताली बजाउने बाहेक हाम्रो वीरोचित भूमिकाहरू के हुन सक्छ? जे होस्, यस्तै चाला हो भने हाम्रा नेताहरूले छिमेकी देशका नेताको जन्मदिनमा खोला नदी उपहारमा दिने दिन पनि नआउला भन्न सकिन्न। त्यसो त अब हामीलाई विदेशमा विदेशीका लागि विदेशीको खटन पटनमा रगत बगाउन पनि पुगिसक्यो। अब ऋणको भारी बोकेर विदेश जान, अपमान खप्न अनि सेता बाकसमा लास भएर आउन पनि हामीलाई पुगिसक्यो। यसैगरी बौद्धिक लाहुरे भएर पापी पेटका लागि नेपाल र नेपाली विरुद्ध अक्षम्य अपराध गर्न पनि पुगिसक्यो। हामीलाई एमसीसी पनि चाहिएन, बीआरआई पनि चाहिएन, नदी जोड आयोजना पनि चाहिएन, कोशी उच्च बाँध पनि चाहिएन। किनभने अब हामीलाई थाहा भइसक्यो यी सबै नेपाल र नेपालीको भलो गरेर पुण्य कमाउन ल्याइएका योजनाहरू होइनन्, पक्कै पनि होइनन्। देशहरूले, छिमेकीहरूले, महाशक्तिहरूले, अतिशक्तिहरूले, क्षेत्रीय शक्तिहरूले आफ्नो स्वार्थ साध्नको लागि ल्याइएका योजनाहरू हुन् यी। विदेशी मित्रहरू, छिमेकीहरू, सक्छौ हाम्रा शर्तमा सहयोग गर, नत्र खाए खा नखाए हिच नगर, यदि भन्न सकौं हामीहरू।
विदेशी सहायता नहुँदा पनि हामी बाँचेकै थियौँ। अब पनि जसोतसो दुःख जिलो गरेर बाँच्ने नै छौँ। हाम्रो गरिबी अन्तर्राष्ट्रिय बजारमा बेचेर बाँच्नेहरू बाँच्लान् नबाँच्लान् थाहा छैन, तर हामी भने अवश्य, हामी आम नागरिक अवश्य बाँच्नेछौँ। दुःखका साथ बाँचौँला, तर बाँच्न अवश्य बाँच्नेछौँ। वैश्विक प्रभुत्व वर्चस्वका लागि, वैश्विक प्रभुत्वका लागि यो तिमीहरूको जुन सङ्घर्ष छ, यो अन्त्यहीन सङ्घर्ष छ, यो द्वन्द्व छ, हामीलाई त्यस द्वन्द्वमा संलग्न हुन जोड बल नगर तिमीहरू। हामीलाई स्वतन्त्र भई बाँच्न देऊ। हिमाल, पहाड र तराईले सजिएको यस भूस्वर्गमा। यति भन्दै मेरो आजको प्रस्तुति यही टुङ्ग्याउने अनुमति चाहन्छु। यस प्रस्तुतिबारे सुझाव प्रतिक्रिया पाऊँ। यो प्रस्तुति सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।